अप्सनल म्याथ भर्चुअल क्लासमा तपाईहरु सबैलाई स्वागत छ। म हुकुम पौडेल। आज तपाईहरुसम्म चाहिँ फंक्सन च्याप्टर लिएर उपस्थित भएको छु। आज हामीहरु मेनली डेफिनेसन एन्ड कन्सेप्ट अफ फंक्सन, टर्मिनोलोजी रिलेटेड विथ द फंक्सन, टाइप्स अफ फंक्सन विथ एक्जाम्पल को बारेमा डिस्कसन गर्ने छौं। अब फंक्सन सँग रिलेटेड डेफिनेसन र प्रब्लमहरु चाहिँ सर्ट एन्ड प्रब्लमहरु हामीले ग्रेड 9 मा पनि अलरेडी डिस्कसन गरिसकेका छौं। तर ग्रेड 10 मा हामीले फंक्सनलाई केही ब्रोड लेभलमा स्टडी गर्ने छौं। अब फर्स्टमा चाहिँ कन्सेप्ट एन्ड डेफिनेसन अफ द फंक्सन तिर लागौ। के भनेको छ त फंक्सन भनेको के हो भनेर बुझ्नु पर्दा द रिलेसन फ्रम सेट A to set B is said to be function if each elements x belongs to A has unique elements y belongs to B भनेर भनेको छ। The function from set A to B is denoted by f such that A tends to B भनेर यसरी लेखेको छ। अब यो भनेको के त भन्दाखेरि फंक्सन भनेको कुनै एउटा सेटबाट अर्को सेटसँगको रिलेसन हो। अब जस्तो पाए त्यस्तो रिलेसन पनि हैन। कस्तो रिलेसन हो त भन्दा सपोज कुनै एउटा सेट A छ र अर्को सेट B छ। अब रिलेसन फ्रम सेट A to B लाई चाहिँ कुन बेसिसमा फंक्सन भन्ने त भन्दा if each elements x belongs to A has unique elements y belongs to B भनेर भनेको छ। त्यो भनेको सेट A मा भएको प्रत्येक एलिमेन्ट्स सेट B मा भएको कुनै न कुनै एलिमेन्ट्ससँग म्याच हुनुपर्छ भनेर भनेको छ। अब त्यसको क्राइटेरिया चाहिँ मेनली के छ त भन्दाखेरि मेनी टु 1 हुन सक्छ तर 1 टु मेनी हुन सक्दैन भनेर भनेको। त्यो भनेको चाहिँ 1 2 3 4 यो जम्मै B मा भएको एउटै एलिमेन्टसँग म्याच हुन चाहिँ सक्छ। तर यहाँ भएको जस्तो 1 चाहिँ यो B मा भएको 1 2 3 यो B मा भएको 1 4 9 16 यो सबैसँग म्याच हुन सक्छ भन्ने कुरा चाहिँ छैन। त्यो चाहिँ फंक्सन हुँदैन। त्यही भएर each elements of जस्तो each elements of x belongs to A has unique elements y belongs to B भनेको त्यसको मिनिङ के त भन्दाखेरि A मा भएको एलिमेन्ट्सको B मा चाहिँ युनिक एलिमेन्टसँग म्याच हुनुपर्छ भनेर भनेको। अब यहाँ चाहिँ एक्जाम्पलमा दिएको छ 1 को इमेज कति छ 1 नै छ, 2 को इमेज 4 छ, 3 को इमेज 9 छ र 4 को इमेज कति छ 16 छ र 25 लेफ्ट छ है त। A मा चाहिँ कुनै पनि एलिमेन्ट्स लेफ्ट हुनु हुँदैन तर B मा चाहिँ एलिमेन्ट्स लेफ्ट हुन पनि सक्छ नहुन पनि सक्छ। अब सर्ट एन्ड टर्मिनोलोजी रिलेटेड विथ द फंक्सन यहाँ के छ त भन्दा डोमेन भनेर भनेको छ। व्हाट डु यु मीन बाइ द डोमेन? डोमेन भनेको के हो? फर अ फंक्सन f such that A tends to be set A is called domain of f भनेर भनेको छ। अब सेट A लाई चाहिँ के भन्दो रहेछ त डोमेन अफ द फंक्सन भनेर भन्दो रहेछ। अब कोडोमेन भनेको के त भन्दा B is called कोडोमेन अफ f भनेपछि सेट B लाई चाहिँ के भन्दो रहेछ कोडोमेन अफ f भनेर भन्छ। अब अगेन हियर y is equals to अब यो यहाँ एउटा रिलेसन दिएको छ A देखि B सम्मको रिलेसन फंक्सन f ले डिफाइन गरेको छ र यो x भनेको के हो त x भनेको डोमेन y भनेको के y भनेको रेन्ज है त। x भनेको डोमेन y भनेको के रेन्ज। अब यहाँ के भनेर भन्छ त भन्दाखेरि here y is equals to f of x भनेर भनेको छ। y is the function of x भनेर भनेको y is the function of x भनेको। then y is called image of x under f भनेर भनेको छ। y चाहिँ के को इमेज हो x को इमेज केमा अन्डर f मा है त। जस्तो हामीले ऐनामा हेरेपछि हाम्रो इमेज केमा हुन्छ ऐनामा हुन्छ। हामीले पानीमा हेरेपछि के भन्छ हाम्रो इमेज केमा हुन्छ पानीमा हुन्छ। ऐनामा हुने इमेजलाई के भन्छ मिरर इमेज भन्छ र पानीमा हुने इमेजलाई के भन्छ वाटर इमेज भनेको जस्तै यो y भनेको चाहिँ के हो त भन्दाखेरि इमेज अफ x हो। के को इमेज हो x को इमेज अन्डर f भनेर भनेको छ। अब यहाँ फंक्सनलाई f मात्र लेख्छ भन्ने पनि छैन, g पनि लेख्न सक्छ, h पनि लेख्न सक्छ। एनी स्मल सिम्बलले चाहिँ त्यसलाई इन्डिकेट गर्न सक्छ र x इज कल्ड प्री इमेज अफ y। अब x चाहिँ के हो त यसको प्री इमेज भनेर भन्ने। अब रेन्ज भनेको के हो त? अब रेन्ज र कोडोमेनमा के फरक छ त्यो पनि म भनिदिन्छु। अब रेन्ज भनेको यहाँ फर्स्टमा बुझौं। The range of f is set of all images of points x belongs to A under f. It is denoted by y is equals to f of x where y belongs to B भनेर भनेको छ। त्यो भनेको केही पनि हैन, रेन्ज भनेको केही पनि हैन, x को इमेजेसहरु हो है त। x को सबै इमेजेसहरुलाई के भन्छ त रेन्ज भनेर भन्दछ। अब यहाँ रेन्ज र कोडोमेनमा के फरक छ त भन्दाखेरि सपोज यो सेट B मा जाउँ। सेट B मा जाँदा 1 4 9 16 25 यो चाहिँ कोडोमेन भयो र रेन्ज भनेको चाहिँ 1 4 9 र 16 मात्रै के भयो रेन्ज भयो।
अब यहाँ मैले इक्जाम्पलबाट लिएको छु फ्रम इक्जाम्पल 1 वी क्यान राइट डोमेन भनेको सेट ए भयो सेट ए मा भएको सबै एलिमेन्ट्स के भयो डोमेन भयो कोडोमेन भएको भनेको सेट बी मा भएको सबै एलिमेन्ट्स के भयो कोडोमेन भयो अब रेन्ज भनेको के भयो त रेन्ज भनेको सेट अफ अल इमेजेस है त सेट अफ अल इमेजेस इमेजेसहरु के छ त 1 4 9 16 चाहिँ के भयो रेन्ज भयो है त अब प्री इमेज भनेको त थाहा छ प्री इमेज भनेको 1 को प्री इमेज 1 4 को प्री इमेज 2 9 को प्री इमेज 3 16 को प्री इमेज कति 4 यसरी डिफाइन गर्ने अब फंक्शनको कन्सेप्ट र टर्मिनोलोजी बुझिसकेपछि फंक्शनको टाइप्स तिर लागौ फंक्शनको टाइप्सहरु के छ त भन्दा फर्स्टमा चाहिँ इन्टु फंक्शनबाट स्टार्ट गरौँ फर्स्ट टाइप चाहिँ के छ इन्टु फंक्शन के हो त इन्टु फंक्शन भनेको द फंक्शन f such that a tends to b is said to be into function if there is at least a element y belongs to b has no pre-image in a भनेको छ त्यो भनेको b मा चाहिँ कुनै एउटा एलिमेन्ट्स हुनुपर्छ जसको चाहिँ a मा प्री इमेज हुनु हुँदैन त्यसलाई चाहिँ के भने त इन्टु फंक्शन जस्तो यहाँ के छ त भन्दाखेरि 1 को प्री इमेज कति छ 1 र -1 छ 2 को प्री इमेज कति छ 2 र -2 छ तर 3 को प्री इमेज छ छैन भनेपछि यो चाहिँ के भयो त इन्टु फंक्शन भयो यहाँ इमेज भन्दा पनि प्री इमेज तिर जाने भनेपछि 3 को प्री इमेज छ छैन भनेपछि यो के भयो इन्टु फंक्शन भयो अब अनटु फंक्शन भनेको के हो यसलाई अनटु फंक्शनलाई सर्जेक्टिभ फंक्शन भनेर पनि भन्छ है त नजुकिने एक्जाममा व्हाट डु यु मीन बाइ द सर्जेक्टिभ फंक्शन भनेर आउन सक्छ अब त्यो भनेको अनटु फंक्शन हो अब यसलाई डिफाइन गर्दाखेरि द फंक्शन f such that a tends to b is said to be onto or surjective function if all the elements in set b has pre-images in set a भनेको अब त्यो भनेको चाहिँ सेट b मा चाहिँ कुनै पनि एलिमेन्ट लेफ्ट हुनु भएन भनेपछि सबैको प्री इमेज हुनु पर्यो जस्तो यहाँ यो एक्जाम्पलमा चाहिँ 1 को प्री इमेजेस 1 र -1 छ 4 को प्री इमेजेस 2 र -2 छ 9 को प्री इमेजेस 3 र -3 छ भनेपछि यो चाहिँ के भयो त अनटु फंक्शन और यसलाई के भन्छ सर्जेक्टिभ फंक्शन भनेर यसरी बुझ्ने अब 3 नम्बरमा 1 to 1 फंक्शन त्यसलाई चाहिँ इन्जेक्टिभ फंक्शन भनेर पनि भन्छ अब यो 1 to 1 फंक्शन और इन्जेक्टिभ फंक्शन भनेको के हो त भन्दा द फंक्शन f such that a tends to b is said to be 1 to 1 function if distinct element in set a should mapped with distinct element of set b भनेको अब यसको मिनिङ के त भन्दा a मा भएको डिस्टिंक्ट एलिमेन्ट b मा भएको डिस्टिंक्ट एलिमेन्टसँग म्याप हुनुपर्छ दैट मीन्स छुट्टा छुट्टै एलिमेन्ट्सको छुट्टा छुट्टै इमेजेसहरु हुनुपर्छ भनेको जस्तो यहाँ a को इमेज x छ b को इमेज y छ c को इमेज के छ z छ यो के भयो 1 to 1 फंक्शन भयो जस्तो यो एक्जाम्पलमा 1 को इमेज a छ 2 को इमेज e छ 3 को इमेज i छ र o को चाहिँ कुनै पनि प्री इमेजेस छैन भनेपछि यो चाहिँ के भयो त भन्दाखेरि 1 to 1 फंक्शन छुट्टा छुट्टै एलिमेन्ट्सहरु छुट्टा छुट्टै एलिमेन्टसँग म्याप भएको छ a मा भएको छुट्टा छुट्टै एलिमेन्ट्स b मा भएको छुट्टा छुट्टै एलिमेन्टसँग म्याप भएको छ भनेपछि त्यसलाई के भन्ने 1 to 1 फंक्शन भनेर भन्ने और इन्जेक्टिभ फंक्शन भनेर बुझ्ने अब नेक्स्टमा छ 4 नम्बरमा 1 to 1 एन्ड अनटु फंक्शन त्यो भनेको 1 to 1 भनेको के इन्जेक्टिभ र अनटु फंक्शन भनेको के सर्जेक्टिभ भनेपछि दुवैलाई कम्बाइन गर्दा के भन्दो रहेछ त भन्दा बाइजेक्टिभ फंक्शन भनेर भन्दो रहेछ के भन्दो रहेछ बाइजेक्टिभ फंक्शन अब त्यसलाई कसरी डिफाइन गर्ने त भन्दा द फंक्शन f such that a tends to b is said to be bijective if it satisfy the condition of both function injective and surjective simultaneously भनेर भन्छ सँगसँगै सेटिस्फाई गर्नु पर्यो अब इन्जेक्टिभ र बाइजेक्टिभ चाहिँ इन्जेक्टिभ र सर्जेक्टिभ सँगसँगै सेटिस्फाई गर्ने भनेको के त भन्दाखेरि अब इन्जेक्टिभ कुन कन्डिसनमा हुन्छ र सर्जेक्टिभ चाहिँ कुन कन्डिसनमा हुन्छ सर्जेक्टिभले के भन्छ त भन्दा सेट बी मा कुनै पनि एलिमेन्ट्स लेफ्ट हुनु हुँदैन भनेर भन्छ र इन्जेक्टिभले के भन्छ त भन्दा डिस्टिंक्ट इमेजेस जस्तो डिस्टिंक्ट एलिमेन्टको डिस्टिंक्ट इमेजेस हुनुपर्छ भनेर भन्छ भनेपछि त्यसरी बुझ्नु पर्यो भनेपछि बाइजेक्टिभ फंक्शन चाहिँ त्यसरी दुईटा कन्डिसनमा चाहिँ बुझ्नु पर्यो अब यसको एक्जाम्पल चाहिँ कसरी लेखेको छ त भन्दा a चाहिँ के सँग म्याप भएको छ 1 सँग b चाहिँ 2 सँग म्याप भएको छ c चाहिँ 3 सँग म्याप भएको छ d चाहिँ 4 सँग म्याप भएको छ b मा कुनै एलिमेन्ट पनि छुटेको छैन र सबै एलिमेन्टको डिस्टिंक्ट के छ इमेजेसहरु छ भनेपछि यो चाहिँ के भयो 1 to 1 एन्ड अनटु फंक्शन और बाइजेक्टिभ फंक्शन भयो एक्जाम्पल 2 मा पनि त्यसै छ 1 को इमेजेस कति छ 1 छ 2 को इमेज 4 छ
3 को इमेज 9 छ 4 को इमेज कति छ 16 छ भनेपछि यो पनि के भयो बाइजेक्टिभ फंक्सन भयो 5 नम्बरमा मेनी टु वन फंक्सन भनेर भनेको छ यसको चाहिँ हेडिङबाटै डेफिनेसन पनि क्लियर छ अब यसलाई कसरी डिफाइन गर्ने त भन्दा द फंक्सन f such that a tends to b is said to be many to one function if there is at least one image in set b should have at least two pre-images in set a भनेर भनेको छ यसलाई कसरी बुझ्ने त भन्दा सेट b मा कुनै पनि एउटा एलिमेन्ट्स को सेट a मा दुई और दुई भन्दा बढी प्री इमेजेसहरु हुनुपर्छ भनेर भनेको एट लिस्ट को मिनिङ के त भन्दाखेरि कम्तिमा पनि त्यति जस्तो एट लिस्ट 1 भनेको कम्तिमा पनि एउटा र बढीमा जतिवटा पनि भनेर भनेको जस्तो एट लिस्ट 2 भनेको कम्तिमा दुईटा र बढीमा जतिवटा पनि हुन सक्ने भनेर भनेको है त एट लिस्ट भनेको त्यो र एट मोस्ट भनेको भए के हुन्थ्यो बढीमा चाहिँ त्यतिवटा र कम्तिमा चाहिँ जति पनि हुन सक्ने भनेर भनेको अब यहाँ के भनेको छ एट लिस्ट एउटा इमेजेसको सेट बी मा चाहिँ एट लिस्ट एउटा इमेजेसको सेट ए मा चाहिँ एट लिस्ट दुईवटा प्री इमेजेसहरु हुनुपर्ने भनेर भनेको छ अब यसले कन्डिसन सेटिस्फाई गरेको छ त यो एक्जाम्पलले जस्तो 1 को इमेज कति छ ए छ 2 को इमेज कति छ सी छ र 3 4 5 को इमेज के छ बी छ त्यो भनेको त्यसको मिनिङ के त भन्दा बी को प्री इमेजेस कति छ 3 4 5 छ भनेपछि एट लिस्ट एउटा एलिमेन्ट्स को प्री इमेज एट लिस्ट 2 भयो भनेपछि एट लिस्ट 2 भनेको 2 or more than 2 भनेको है त एट लिस्ट 2 भनेको 2 or more than 2 भनेको भनेपछि यहाँ 3 वटा छ भनेपछि कन्डिसन सेटिस्फाई भयो भनेपछि यो के भयो मेनी टु वन फंक्सन भयो अब नेक्स्ट टाइप छ आइडेन्टिटी फंक्सन यो चाहिँ एकदमै भेरी भेरी इम्पोर्टेन्ट एक्जाममा सोधिराख्ने क्वेशन VVIMP भनेर लेख्नुहोस् यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेशन हो टपिक हो आइडेन्टिटी फंक्सन यसलाई कसरी डिफाइन गर्ने त भन्दा द फंक्सन f such that a tends to b defined by y is equals to f of x is equals to x अब that is y equal to x भनेको is known as identity function त्यो आइडेन्टिटी को मिनिङ के त भन्दाखेरि अब फंक्सनमा जे राखिन्छ त्यही आउँछ भनेको है त इनपुट जे छ आउटपुट पनि त्यही हुनुपर्छ भनेको त्यही हो मिनिङ चाहिँ इनपुट जे छ आउटपुट पनि त्यही हुन्छ भनेको अब 1 इनपुट छ भनेपछि आउटपुट पनि कति हुनु पर्यो 1 नै हुनु पर्यो a इनपुट छ भनेपछि आउटपुट पनि कति हुनु पर्यो a नै हुनु पर्यो त्यसलाई चाहिँ के भन्छ आइडेन्टिटी फंक्सन भनेर भन्छ अब एक्जाम्पलमा अ फंक्सन y equal to f of x is equals to x है त y equal to f of x is equals to x अब यसलाई कहाँदेखि कहाँसम्म यसको डोमेन चाहिँ कहाँबाट कहाँसम्म यो डिफाइन गरेको छ त भन्दा -3 देखि 3 सम्म -3 देखि +3 सम्म डोमेन डिफाइन गरेको छ अनि अटोमेटिकली रेन्ज पनि के हुन्छ डोमेन जे छ रेन्ज पनि त्यही हुन्छ आइडेन्टिटी फंक्सनमा रेन्ज पनि के हुन्छ -3 देखि +3 सम्म नै हुन्छ अनि यसको प्लट चाहिँ ग्राफमा गर्दा कसरी आएको छ त भन्दाखेरि -3, -3 -2, -2 यो पोइन्ट चाहिँ -2, -2 हो यो पोइन्ट चाहिँ -1, -1 हो यो पोइन्ट चाहिँ 1, 1 यो 2, 2 यो 3, 3 भनेपछि यो के भयो त y equal to x र कहाँदेखि कहाँसम्मको डोमेनमा -3 देखि +3 सम्मको डोमेनमा डिफाइन गरेको आइडेन्टिटी फंक्सन अनि आइडेन्टिटी फंक्सन भनेर के बुझ्नु पर्यो त यसको इक्वेसन चाहिँ y equal to x हो यसमा इनपुट जे हुन्छ आउटपुट पनि त्यही हुन्छ दैट मीन्स डोमेन जे छ रेन्ज पनि त्यही हुन्छ भनेर बुझ्नु पर्यो र x को डेफिनेसन चाहिँ याद गरिराख्नु पर्यो किनकि यो एक्जाममा सोधिराख्ने क्वेशन हो नम्बर 7 मा छ कन्स्टेन्ट फंक्सन अब कन्स्टेन्ट फंक्सनलाई कसरी डिफाइन गर्ने त भन्दा द फंक्सन f such that a tends to b is defined by y equal to f of x is equals to c is known as constant function where c is any constant value in constant function y is independent with x अब यसलाई कसरी बुझ्ने त भन्दाखेरि एउटा कुनै फंक्सन जुन फंक्सन चाहिँ x मा डिपेन्ड गर्दैन है त कुनै फंक्सन x मा डिपेन्ड गर्दैन भनेपछि त्यसलाई चाहिँ के भन्ने कन्स्टेन्ट फंक्सन भन्ने भनेपछि इनपुट जति राखे पनि आउटपुट कुनै एउटा फिक्स भ्यालु आउँछ कुनै एउटा कन्स्टेन्ट भ्यालु आउँछ भनेपछि त्यसलाई के भन्ने कन्स्टेन्ट फंक्सन भन्ने अनि अब जनरली कन्स्टेन्ट फंक्सन भनेको y equal to c भनेर भनिन्छ है त c भनेको एनी कन्स्टेन्ट भ्यालु त्यो कन्स्टेन्ट भ्यालु हो तपाईले c को भ्यालु 1 पनि लिन सक्नुहुन्छ 2 पनि लिन सक्नुहुन्छ 3 पनि लिन सक्नुहुन्छ -2 -3 -4 जति पनि लिन सक्नुहुन्छ एउटा फिक्स भ्यालु हो अब यसको एक्जाम्पल मैले दिदा फेरि जस्तो तपाईको घरमा भएको चार्जर छ नि चार्जर जस्तो त्यसमा चाहिँ इनपुट
220 भोल्ट हुँदा पनि आउटपुट कति हुन्छ 5 भोल्ट नै हुन्छ र इनपुट चाहिँ 240 भोल्ट हुँदा पनि आउटपुट चाहिँ कति हुन्छ 5 भोल्ट नै हुन्छ त्यो चाहिँ के भयो कन्स्टेन्ट फंक्सन भयो दैट मीन्स आउटपुट इज इन्डिपेन्डेन्ट अफ इनपुट है त दैट इज कन्स्टेन्ट फंक्सन त्यसरी बुझ्ने कन्स्टेन्ट फंक्सनलाई अब यहाँ मैले एउटा एक्जाम्पल लिएको छु y = f of x = 3 भनेर y = f of x = 3 अब यो चाहिँ यसको डोमेन चाहिँ कति छ डोमेन भनेको x को भ्यालु -2 देखि 4 सम्म चाहिँ +4 सम्म चाहिँ डोमेन छ x belongs to r भनेर भनेको छ x belongs to r भनेको रियल नम्बर r भनेको के रियल नम्बर अब यो चाहिँ x को भ्यालु जति राख्दा पनि x को भ्यालु -2 राख्दा -2 राख्दा पनि y को भ्यालु कति 3 नै भयो x को भ्यालु कति राख्दा -1 राख्दा पनि y को भ्यालु कति भयो 3 नै भयो x को भ्यालु 0 राख्दा पनि y को भ्यालु 3 नै भयो एन्ड डट डट गर्दै x को भ्यालु 4 राख्दा पनि y को भ्यालु कति भयो 3 भयो भनेपछि यो y = 3 भनेको चाहिँ के भयो कन्स्टेन्ट फंक्सन यो चाहिँ सोधिराख्ने टपिक हो डिफाइन कन्स्टेन्ट फंक्सन भनेर एक्जाममा बारम्बार सोध्छ यो आईएमपी भनेर लेख्नुस् यो चाहिँ कन्स्टेन्ट फंक्सनको डेफिनेसन यसरी याद गर्ने है त अब नेक्स्ट छ 8 नम्बरमा लिनियर फंक्सन अब लिनियर फंक्सन भनेको के हो त लिनियर भनेको के पनि हैन स्ट्रेट लाइन भनेर बुझ्नुपर्छ लिनियर भनेको के स्ट्रेट लाइन है त हुन त आइडेन्टिटी फंक्सन र कन्स्टेन्ट फंक्सन पनि लिनियर फंक्सनकै टाइप अन्तर्गत पर्छ तर लिनियर फंक्सन चाहिँ अलि ब्रोड लेभलमा बुझ्नु पर्दा चाहिँ यसले कसरी डिफाइन गर्ने त भन्दा the function f such that a tends to be defined by y = f of x = mx plus c त्यो भनेको y = mx plus c भनेको is known as linear function where m is known as coefficient of x है त x भेरिएबल सँग जेसको मल्टिप्लाई हुन्छ त्यसलाई चाहिँ coefficient भन्छ र c चाहिँ छुट्टै आउने भएको हुनाले त्यसलाई चाहिँ के भनेको constant भनेर भनेको remember that m does not equals to 0 र m 0 हुनु हुँदैन यदि m 0 भयो भने त के हुन्छ त्यो constant function हुन्छ the degree of linear function is 1 डिग्री भनेको के हाईएस्ट पावर है त हाईएस्ट पावर भनेको अनि डिग्री चाहिँ कति हुनु पर्दो रहेछ त लिनियर फंक्सनको लागि 1 हुनु पर्दो रहेछ एक्जाम्पलमा चाहिँ y = f of x = 2x + 5 यो चाहिँ के भयो लिनियर फंक्सनको एक्जाम्पल भयो अब यहाँ चाहिँ पोइन्ट टु बी रिमेम्बर नोट भनेर लेखेको छ द ग्राफ अफ द लिनियर फंक्सन इज अब डिफरेन्ट लिनियर फंक्सनको डिफरेन्ट ग्राफ हुन्छ अब यसको जेनरलाइज गर्दा फेरि यसको ग्राफ्सको टाइप चाहिँ कस्तो हुन्छ त भन्दा द ग्राफ अफ लिनियर फंक्सन इज अ स्ट्रेट लाइन ह्याभिङ स्लोप m के हुन पर्छ स्लोप चाहिँ m हुन पर्छ एन्ड मेकिङ इन्टरसेप्ट c अन y एक्सिस भनेर भनेको छ दैट इज y इन्टरसेप्ट भनेको त्यहाँ चाहिँ y = mx + c मा चाहिँ m भनेको के हो स्लोप हो c भनेको के y इन्टरसेप्ट कन्स्टेन्ट हो त्यसरी पनि बुझ्न सकिन्छ अब नेक्स्ट टाइप छ एक्जाम्पल कोही 9 मा चाहिँ क्वाड्रेटिक फंक्सन भनेर भनेको छ 9 मा चाहिँ के छ क्वाड्रेटिक फंक्सन भनेको डिग्री 2 हुन पर्यो जस्तो लिनियर फंक्सनमा डिग्री हाईएस्ट पावर कति थियो 1 थियो अनि क्वाड्रेटिक फंक्सनमा हाईएस्ट पावर कति हुन पर्यो 2 हुन पर्यो अब यसलाई कसरी डिफाइन गर्ने त भन्दा द फंक्सन f such that a tends to be defined by y = f of x = ax² + bx + c भनेको डिग्री चाहिँ यहाँ कति भयो 2 भयो कि भएन x² भनेपछि डिग्री चाहिँ हाईएस्ट पावर कति भयो 2 भयो भनेपछि y = ax² + bx + c is known as quadratic function where a and b are coefficient जस्तो भेरिएबल सँग j को मल्टिप्लाई भएको छ त्यसलाई coefficient भनेर बुझ्ने भनेर भनेको छु र छुट्टै आउने टर्म चाहिँ के हो constant भनेर भनेको छु भनेपछि and c is constant remember that the quadratic function है त remember that for quadratic function को लागि a does not equals to 0 अब a 0 भयो भने के हुन्छ डिग्री 2 हुँदैन त्यही भएर चाहिँ a 0 हुनु हुँदैन है त द डिग्री अफ क्वाड्रेटिक फंक्सन इज 2 भनेर भनेको छ एक्जाम्पल चाहिँ एउटा कुनै एक्जाम्पल हेर्दा फेरि y = f of x = x² + 6x + 5 इज द एक्जाम्पल अफ क्वाड्रेटिक फंक्सन अब यसको ग्राफ चाहिँ कस्तो हुन्छ त भन्दा द ग्राफ अफ द क्वाड्रेटिक फंक्सन इज प्याराबोलिक इन नेचर है त प्याराबोलिक हुन्छ अब यो प्याराबोला भनेको डिफरेन्ट हामीले यस च्याप्टर नै छ छुट्टै च्याप्टर पढ्नुपर्छ त्यही भएर मैले यसको ग्राफ डिस्कस नगरेको हामी नेक्स्ट च्याप्टरमा क्वाड्रेटिक इक्वेसन भनेरै पढ्नुपर्ने हुन्छ त्यो क्वाड्रेटिक इक्वेसनमा हामी यसको नेचर है त ग्राफ अफ प्याराबोला कन्केभ अपवर्ड कन्केभ डाउनवर्ड भनेर पढ्नेछौँ अहिले चाहिँ यसको डेफिनेसन र एक्जाम्पल मात्रै बुझ्दा हुन्छ अब 10 नम्बरमा छ क्युबिक फंक्सन अब क्युबिक फंक्सनलाई कसरी डिफाइन गर्ने त भन्दा द फंक्सन अब यो पनि बुझिसक्नु भयो होला यसको डिग्री 3 भयो भने के भन्ने क्युबिक फंक्सन भन्ने भनेर बुझ्नु भयो होला the function f such that a tends to be defined by y = f of x = ax³ + bx² + cx + d is known as cubic function where a, b and c are coefficient
and d is constant. d छुट्टिएको छ त्यही भएर constant भयो. Remember that for cubic function a does not equals to 0. अब a 0 भयो भने के हुन्छ डिग्री 3 हुँदैन डिग्री 3 हुँदैन त्यही भएर चाहिँ a 0 हुनु हुँदैन क्युबिक फंक्सनको लागि. The degree of cubic function is 3. अब डिग्री चाहिँ हाईएस्ट पावर चाहिँ कति हुनुपर्छ क्युबिक फंक्सनको लागि 3 हुनुपर्छ. अब यसको इक्जाम्पल चाहिँ y equal to f(x) is equals to 2x cube plus 5x square plus 3x minus 9. भनेपछि यो चाहिँ के हो इक्जाम्पल अफ क्युबिक फंक्सन. अब यो क्युबिक फंक्सन हामी छुट्टै पढ्दैनौँ यो चाहिँ जस्ट डेफिनेसन मात्रै याद गर्दा हुन्छ. कहिलेकाहीँ झ्याप्प सोध्न सक्छ डेफिनेसन अफ क्युबिक फंक्सन याद गरिराख्ने प्राय सबै डेफिनेसनहरु याद गर्ने है त. अब 11 मा ट्रिगोनोमेट्रिक फंक्सन भनेर लेखेको छ. अब ट्रिगोनोमेट्रिक फंक्सनलाई चाहिँ कसरी डिफाइन गर्ने त भन्दा if the function f such that a tends to b contains trigonometric ratios in its variable then it is known as trigonometric function. भनेपछि भेरिएबल चाहिँ के हुनु पर्यो ट्रिगोनोमेट्रिक रेशियो हुनु पर्यो भनेपछि त्यसलाई चाहिँ के भन्छ ट्रिगोनोमेट्रिक फंक्सन भनेर भन्छ. अब ट्रिगोनोमेट्रिक फंक्सन भनेपछि एनी जस्तो y equal to f(x) is equals to sin x पनि ट्रिगोनोमेट्रिक फंक्सन y is equals to f(x) is equals to cos x पनि ट्रिगोनोमेट्रिक फंक्सन एन्ड ब्ला ब्ला गर्दै केसम्म sec x सम्म चाहिँ के भयो ट्रिगोनोमेट्रिक फंक्सन हो है त. अब इक्जाम्पल 1 मा चाहिँ कसरी डिफाइन गरेको छ त भन्दाखेरि f(x) is equals to sin x. अब यहाँ डोमेन डिफाइन गरेको छ. डोमेन चाहिँ 0 डिग्री देखि 360 डिग्री सम्म त्यो भनेको 0 देखि 2 पाई सम्म है त 0 देखि 2 पाई सम्म चाहिँ डोमेन डिफाइन गरेको छ. अब यसको रेन्ज कति हुन्छ त है त डोमेन त यति भयो रेन्ज कति हुन्छ त भन्दा sin x लाई यसरी डिफाइन गर्दाखेरि यहाँ यसको ग्राफ छ जस्तो 0 x को भ्यालु 0 हुँदा फेरि y को भ्यालु पनि कति हुन्छ 0 नै हुन्छ. x को भ्यालु 0 हुँदा y को भ्यालु पनि कति हुन्छ 0 नै हुन्छ है त. sin 0 भनेको 0 हो. अब sin x को म्याक्सिमम भ्यालु कति हुन्छ 90 मा हुन्छ π/2 भनेको 90 डिग्री. sin x को म्याक्सिमम भ्यालु कति हुन्छ π/2 90. sin 90 भनेको कति हो 1 हो नि sin 90 भनेको 1 मा चाहिँ म्याक्सिमम भ्यालु छ. फेरि 180 मा कति हुन्छ फेरि 0 मा आउँछ. त्यसरी फेरि यो 270 डिग्री है त 3π/2 भनेको 270 डिग्री. 270 डिग्री मा कति हुन्छ -1 मा झर्छ फेरि sin को भ्यालु. फेरि 2π भनेको 360 डिग्री मा कति हुन्छ फेरि 0 मा जान्छ. भनेपछि यसरी 0 बाट एक राउन्ड लाएर फेरि 0 मा फर्क्यो. sin x चाहिँ यसरी 0 बाट एक राउन्ड लाएर केमा गयो 0 भयो साइनोसोइडल वेभ भयो यो. भनेपछि यसको डोमेन चाहिँ जस्तो 0 देखि 360 डिग्री. अब यसलाई चाहिँ डोमेन रियल नम्बरमा चाहिँ 0 to 2π भनेर पनि भन्छ. यसलाई चाहिँ यो चाहिँ डिग्रीमा लिएको यो चाहिँ रेडियनमा लिएको र यसको रेन्ज चाहिँ के भयो त भन्दाखेरि y डोमेन x बिलोंग्स टु यो क्लोज इन्टरभल हो है. ओपन इन्टरभल र क्लोज इन्टरभलको कन्सेप्टको बारेमा मैले लिमिट एन्ड कन्टिन्युटी च्याप्टर पढ्दा अलरेडी पढाइसकेको छु त्यहाँ गएर हेर्नु होला यदि ओपन एन्ड क्लोज इन्टरभलको बारेमा थाहा छैन भने. अब डोमेन x बिलोंग्स टु 0 to कति छ 2π भनेपछि 0 देखि 2π सम्मको सम्पूर्ण भ्यालु चाहिँ डोमेनले लिएको भनेर x को भ्यालु भएको र रेन्ज भनेको चाहिँ के -1 देखि 1 सम्म. रेन्ज भनेको y को भ्यालु अब मिनिमम भ्यालु कति छ -1 छ म्याक्सिमम भ्यालु कति छ +1 छ. भनेपछि मिनिमम भ्यालु देखि -1 देखि +1 सम्मको सम्पूर्ण भ्यालु चाहिँ के भयो रेन्ज भयो. भनेपछि 0 देखि 2π सम्मको सम्पूर्ण भ्यालु चाहिँ के भयो डोमेन भयो. यसरी बुझ्ने डोमेन एन्ड रेन्ज. एक्जाममा सोधिराख्ने क्वेशन एकदम भेरी इम्पोर्टेन्ट छ. फाइन्ड डोमेन एन्ड रेन्ज भनेर सोध्छ है त. फाइन्ड डोमेन एन्ड रेन्ज अफ द गिवन ट्रिगोनोमेट्रिक फंक्सन भनेर भन्छ. अब ट्रिगोनोमेट्रिक फंक्सनमा सबै 6 वटै ट्रिगोनोमेट्रिक फंक्सन आउँछ भन्ने छैन. 2 वटा आउँछ तपाईहरुलाई मेनली चाहिँ sin x र cos x को बारेमा आउँछ. अब cos x तिर लागौं है त. एक्जाम्पल 2 मा चाहिँ y equal to f(x) is equals to cos x भनेर दिएको छ. अब यो cos x लाई चाहिँ डोमेन चाहिँ कहाँदेखि कहाँसम्म डिफाइन गरेको छ 0 देखि 360 डिग्री. अब यसलाई रेडियनमा चाहिँ 0 देखि 2π रेडियन सम्म. अब cos x को cos 0 को भ्यालु म्याक्सिमम केमा cos 0 को भ्यालु म्याक्सिमम हुन्छ हो कि हैन 1 हुन्छ. cos 0 को म्याक्सिमम भ्यालु कति हुन्छ 1 हुन्छ. भनेपछि 0 मा चाहिँ cos को के भयो म्याक्सिमम भ्यालु 1 भयो. अब cos को मिनिमम भ्यालु कति हुन्छ π/2 मा भनेपछि 90 डिग्री मा चाहिँ cos को के भयो भ्यालु 0 भयो. फेरि पाइ मा चाहिँ कति हुन्छ माइनस पाइ भनेको 180 डिग्री है त. पाइ 180 डिग्री मा cos को भ्यालु कति हुन्छ -1 हुन्छ. फेरि 3π/2 भनेको कति 270 डिग्री मा फेरि कति भयो 0 भयो र 2π मा चाहिँ फेरि के हुन्छ म्याक्सिमम भ्यालु हुन्छ cos को 1 भयो. भनेपछि डोमेन चाहिँ cos को पनि कति भयो x बिलोंग्स टु सिर्फ यसमा चाहिँ नेचर ग्राफ अफ नेचर मात्रै फरक पर्यो. डोमेन र रेन्ज चाहिँ के भयो sin र cos को सेम भयो. भनेपछि डोमेन चाहिँ कति भयो त x बिलोंग्स टु 0 to 2π. भनेपछि 0 देखि 2π सम्मको डोमेनमा चाहिँ
cos को रेन्ज चाहिँ कति हुँदो रहेछ y बिलोङ्स टु -1 देखि 1 भनेपछि -1 देखि 1 को सम्पूर्ण भ्यालु चाहिँ के रहेछ रेन्ज रहेछ है त अनि त्यो भनेको cos को मिनिमम भ्यालु चाहिँ -1 म्याक्सिमम भ्यालु चाहिँ के +1 अनि त्यस्तै गरेर sin मा पनि के थियो मिनिमम भ्यालु -1 म्याक्सिमम भ्यालु के थियो +1 अब एक्जाम्पल 3 चाहिँ y = f(x) = 10x है त यो पनि एक्जाम्पल 2 पनि इम्पोर्टेन्ट एक्जाम्पल हो है त यो पनि सोधिराख्छ एक्जाममा र यो एक्जाम्पल 3 चाहिँ त्यति सोध्दैन त्यही पनि मैले यहाँ तपाईलाई एक्सप्लेनेसन गरिदिएको छु केही कन्सेप्टको लागि अलिकति ब्रोड कन्सेप्ट चाहिन्छ यसमा बुझ्नको लागि जस्तो एक्जाम्पल 3 मा y = f(x) = 10x है त टेन्जेन्ट भनेर भन्छ साइनलाई चाहिँ साइन भनेर भन्छ cosलाई कोसाइन भनेर भन्छ टेनलाई चाहिँ टेन्जेन्ट भनेर भन्छ अब यसको डोमेन चाहिँ 0 देखि 360 सम्म छ त्यो भनेको 0 देखि 2π सम्म नै भयो अब यहाँ चाहिँ हामीलाई के थाहा छ त भन्दाखेरि 10 को चाहिँ मिनिमम भ्यालु 0 मा चाहिँ कति हुन्छ त भन्दा 10 को चाहिँ 0 मा कति हुन्छ त 0 हुन्छ 10 0 भनेको के हुन्छ 0 हुन्छ र π/2 90 मा चाहिँ के हुन्छ 10 को भ्यालु स्वाट्टै इन्फिनिटी तिर जान्छ यहाँ इन्फिनिटी तिर गएको छ ओके हैन इन्फिनिटी तिर गएको छ त्यस्तै गरेर पाइ भनेर कति 180 मा 0 हुन्छ अब अब यतातिर चाहिँ के हुन्छ 100 जस्तो π/2 देखि 90 देखि π सम्म चाहिँ के हुन्छ नेगेटिभ भ्यालु हुन्छ त्यही भएर यतातिर लिएको अब फेरि πबाट चाहिँ अब 3π/2 भनेको π भनेको 180 देखि 270 डिग्री सम्म चाहिँ के हुन्छ फेरि पोजिटिभ हुन्छ र 270 मा फेरि के हुन्छ इन्फिनिटी तिर जान्छ भ्यालु त्यसै गरेर फेरि 270 देखि 360 सम्म चाहिँ के हुन्छ फेरि नेगेटिभ भ्यालु हुन्छ त्यसरी फेरि -इन्फिनिटी तिर आउँछ यसरी यो ग्राफ प्लट गरेको यसको डोमेन चाहिँ x बिलोङ्स टु है त डोमेन चाहिँ के छ त भन्दा r माइनस रियल नम्बर माइनस जेनरलाइज गरेको रियल नम्बरमा 2n जस्तो 2n - 1 π/2 भनेको अड मल्टिपल अफ π/2 चाहिँ डोमेन हुँदैन भनेपछि π/2 यसको डोमेन हुन सक्दैन किन डोमेन हुन सक्दैन त भन्दाखेरि रेन्ज डिफाइन छैन भनेपछि यसको अर्को डोमेन 3π/2 यसको डोमेन हुन सक्दैन किनकि रेन्ज डिफाइन छैन त्यही भएर चाहिँ यसमा चाहिँ डोमेन हुन सक्दैन त्यो डोमेनमा चाहिँ रियल नम्बरबाट चाहिँ अड इन्टिग्रल मल्टिपल अफ π/2 चाहिँ हटाइदियो भनेपछि त्यसलाई चाहिँ डोमेन भन्छ र रेन्ज चाहिँ जति पनि हुन सक्छ रेन्ज चाहिँ यसको जति पनि हुन सक्छ y बिलोङ्स टु r चाहिँ के हो रेन्ज भयो अब योसँग रिलेटेड सम इम्पोर्टेन्ट सर्ट क्वेशनहरु डिस्कस गर्दै छौं है त योसँग रिलेटेड राइट डोमेन एन्ड रेन्ज अफ द फंक्शन y = sin x y = sin x को डोमेन र रेन्ज राइट डाउन भनेर भनेको छ अब यसको सोलुसन गर्दा फेरि हियर गिवन फंक्शन इज भनेर लेख्ने y = f(x) = sin x since f(x) exists for all x belongs to r अनि यहाँ x को भ्यालु जति राख्दा पनि x को भ्यालु 500 राख्दा पनि x को भ्यालु 2000 राख्दा पनि x को भ्यालु 3000 राख्दा पनि y को भ्यालु आउँछ आउँदैन आउँछ नि एक्जिस्ट हुन्छ नि त्यही भएर चाहिँ डोमेन चाहिँ रियल नम्बर सबै चाहिँ के भयो डोमेन भयो तर रेन्ज चाहिँ कति हुन्छ त भन्दाखेरि y को मिनिमम भ्यालु -1 हो y को म्याक्सिमम भ्यालु के हो +1 हो अनि रेन्ज चाहिँ -1 देखि 1 सम्म है त यो चाहिँ क्लोज इन्टरभलमा अनि -1 र 1 पनि लिन्छ भनेको र डोमेन चाहिँ के भयो -इन्फिनिटी देखि +इन्फिनिटी सम्म तर ओपन इन्टरभलमा त्यो भनेको -इन्फिनिटी र +इन्फिनिटी लिदैन भनेको है त त्यो भनेको के भयो रियल नम्बर भयो यसरी चाहिँ डोमेन र रेन्ज चाहिँ के भयो डिफाइन गर्ने sin x को सिमिलरली cos को पनि त्यही नै हुन्छ है त क्वेशन नम्बर 2 मा चाहिँ राइट डाउन है त राइट डोमेन एन्ड रेन्ज अफ द फंक्शन y = cos x छ सिमिलरली यस्तै प्रोसेसबाट गर्ने डोमेन सेम हुन्छ किनकि x को भ्यालु जति राख्दा पनि cos x एक्जिस्ट हुन्छ जस्तो cos 2000 भने पनि एक्जिस्ट हुन्छ है त cos 5000 भने पनि एक्जिस्ट हुन्छ र तर cos को भ्यालु पनि कति देखि कति सम्म मात्र फ्लक्चुएट हुन्छ त भन्दाखेरि -1 देखि 1 सम्म cos जति राख्दा पनि मिनिमम भ्यालु भनेको -1 हुन्छ म्याक्सिमम भ्यालु भनेको के हुन्छ +1 हुन्छ अनि डोमेन र रेन्ज चाहिँ sin र cos को चाहिँ अलवेज के हुन्छ सेम हुन्छ विथ इन द रियल नम्बरमा चाहिँ सेम हुन्छ है त अब म चाहिँ दुईवटा इम्पोर्टेन्ट टपिकको बारेमा डिस्कसन गर्न जाँदै छु इन्भर्स फंक्शन एन्ड कम्पोजिट फंक्शन क्लास 10 को लागि एकदमै इम्पोर्टेन्ट टपिक हो र लङ क्वेशन आउने म्याक्सिमम प्रोबेबिलिटी चाहिँ इन्भर्स फंक्शन र कम्पोजिट फंक्शन मध्ये एउटाबाट हुन्छ अब यहाँ इन्भर्स फंक्शनलाई फर्स्टमा डिफाइन गरौँ कसरी डिफाइन गर्ने त इन्भर्स फंक्शन भन्दा इफ f such that a tends to b be a function defined from set a to set b by y = f of x where x belongs to a and y belongs to b then the function defined from b to a by x = f of y if exist is known as inverse function of f of x है त अब यो भनेको कसरी बुझ्ने त भन्दा f भनेको एउटा फंक्शन हो a to b है त f भनेको एउटा फंक्शन हो a to b
अब कसरी डिफाइन गरेको छ y इक्वल टु fx डिफाइन गरेको छ। अब हामीले चाहिँ फंक्सन b बाट a मा डिफाइन गर्ने र कसरी डिफाइन गर्ने x इज इक्वल्स टु f अफ y अनि त्यसलाई चाहिँ के भनिन्छ त इन्भर्स फंक्सन भनेर भनिन्छ। अब द इन्भर्स फंक्सन अफ f अफ x इज डिनोटेड बाइ f इन्भर्स x भनेपछि कुनै पनि फंक्सनको इन्भर्स फंक्सनलाई कसरी डिनोसन गर्छ त f अफ x फंक्सन हो भनेपछि त्यसको इन्भर्स फंक्सन के f इन्भर्स x भनेर डिनोट गर्छ। त्यस्तै g अफ x एउटा फंक्सन हो भनेपछि त्यसको इन्भर्स फंक्सन के g इन्भर्स x है त। अब यसको इक्जाम्पल यहाँ दिएको छ। इक्जाम्पल सेट a बाट सेट b मा चाहिँ एउटा फंक्सन डिफाइन गरेको छ। जस्तो 1 को इमेज a छ, 2 को b छ, 3 को c छ, 4 को d छ। अब यसको इन्भर्स फंक्सन यसरी डिफाइन गरेको छ। अब b बाट a मा a को इमेज कति हुन गयो 1 हुन गयो, b को चाहिँ 2 हुन गयो, c को 3, 4, d को चाहिँ कति 4। अब त्यसैलाई अब सेट यसरी लेख्दा फेरि सेट बिल्डर फर्ममा लेख्दा फेरि f इज इक्वल्स टु है त फंक्सन भयो। फंक्सनलाई कसरी लेख्ने 1 2 1 को के भयो a भयो, 2 को b भयो, 3 को c भयो, 4 को d भयो र त्यसको इन्भर्स फंक्सन f इन्भर्स भनेको a1 b2 c3 d4 है त। अब यसो यहाँ पोइन्ट टु बी रिमेम्बर दुईवटा पोइन्ट तपाईले सम्झिनै पर्छ इन्भर्स फंक्सनको बारेमा। अरु पोइन्टहरु पनि सम्झिनु पर्ने हुन्छ, त्यो पछि डिस्कसन गरौँला। अहिले चाहिँ मेन पोइन्टहरु के छ त भन्दा पोइन्ट नम्बर 1 मा चाहिँ फर द इन्भर्स फंक्सन अफ एनी फंक्सन टु बी एक्जिस्ट द फंक्सन शुड बी बाइजेक्टिभ दैट इज 1 to 1 एन्ड onto। अब फंक्सन के हुनु पर्छ बाइजेक्टिभ हुनु पर्छ 1 to 1 एन्ड onto दुवै हुनु पर्छ भनेको। र 2 मा चाहिँ टु फाइन्ड इन्भर्स अफ एनी फंक्सन we have to change role of variables that is role of variables भनेको x लाई y मा चेन्ज गर्ने र y लाई x मा चेन्ज गर्ने र फाइनली के निकाल्ने y को भ्यालु फाइन्ड आउट गर्ने, त्यसलाई चाहिँ के भन्छ इन्भर्स फंक्सन भन्छ। अब यसो क्वेशनहरुलाई कसरी डिल गर्ने त है त सम क्वेशन डिस्कस गरौँ। अब क्वेशन नम्बर 1 मा अ फंक्सन f such that r to r यो भनेको रियल नम्बर टु रियल नम्बर डिफाइन गरेको फंक्सन भनेको इज डिफाइन्ड एज f of x is equals to 3x plus 2 फाइन्ड f इन्भर्स x भनेर भनेको छ। अब f इन्भर्स x कसरी फाइन्ड आउट गर्ने त भन्दा यसको सोलुसनमा हियर गिवन फंक्सन इज भनेर लेखेको छ y इक्वल टु अब f अफ x लाई के भन्छ y भन्छ y इक्वल टु f अफ x इज इक्वल्स टु 3x plus 2। अब इन्भर्स फंक्सन निकाल्दा के गर्नुपर्ने इन्टरचेन्जिङ द रोल अफ x एन्ड y गर्नुपर्ने र x र y को रोल इन्टरचेन्ज गर्ने दैट मिन्स x को ठाउँमा y लेख्ने y को ठाउँमा x लेख्ने। अब मैले यहाँ y चाहिँ यसको ठाउँमा के लेख्छु x लेख्छु र यहाँ x चाहिँ यसको ठाउँमा के लेख्छु y लेख्छु। अनि हाम्रो के हुने भयो त इन्टरचेन्ज गर्दाखेरि x इज इक्वल्स टु 3y plus 2 र फाइनली के क्याल्कुलेट गर्ने y को भ्यालु क्याल्कुलेट गर्ने। अनि यो 2 यता आउँदा कति भयो -2 भयो x - 2 इक्वल टु 3y अनि y इक्वल टु x - 2/3। अब यसैलाई के भन्छ इन्भर्स फंक्सन भन्छ। देयरफोर f इन्भर्स x इज इक्वल्स टु x - 2 डिवाइड बाइ 3 हाम्रो के भयो इन्भर्स फंक्सन भयो। अब नेक्स्ट एक्जाम्पल यहाँ क्वेशन छ a function f such that a tends to b is defined by f of x is equals to 3x plus 2 divided by x plus 1 find f inverse x भनेर भनेको छ। अब यसको इन्भर्स फंक्सन कसरी फाइन्ड आउट गर्ने त भन्दा अब सोलुसन हियर गिवन फंक्सन इज भनेर लेखेको छ y इक्वल टु f of x is equals to 3x plus 2 divided by x plus 1। अब यहाँ पनि गर्ने त्यही हो इन्टरचेन्जिङ द रोल अफ x एन्ड y गर्ने। अब यहाँ y को ठाउँमा x लेख्ने र x को ठाउँमा के लेख्ने y लेख्ने अनि हाम्रो के हुने भयो त एक्सप्रेसन x इज इक्वल्स टु 3y plus 2 डिवाइड बाइ y plus 1। अब त्यसलाई क्रस मल्टिप्लाई गर्दा फेरि xy plus x इज इक्वल्स टु 3y plus 2। अब हामीले फाइन्ड आउट गर्ने के हो इन्टरचेन्ज गरिसकेपछि y को भ्यालु फाइन्ड आउट गर्ने हो। अब y कहाँ छ एउटा यहाँ छ y अर्को यहाँ छ y लाई सँगै राख्नुस् xy - 3y इज इक्वल्स टु 2 - x भयो। y कमन लिँदा फेरि y ब्रैकेट x - 3 is equals to 2 - x भयो। फाइनली y equal to 2 - x divided by x - 3 भयो। that means f inverse x is equals to 2 - x divided by x - 3 is the inverse function। यसरी इन्भर्स फंक्सन कुनै पनि फंक्सनको क्याल्कुलेट गर्ने। अब आजको लास्ट टपिक छ कम्पोजिट फंक्सन है त एकदमै इम्पोर्टेन्ट एन्ड लास्ट टपिक हो यो आजको लास्ट टपिक VVIMP भनेर लेखे मैले यसको हेडिङमा। अब कम्पोजिट फंक्सन भने के त भन्दाखेरि कुनै दुईवटा फंक्सनलाई कम्बाइन गर्ने है त त्यसलाई चाहिँ के भन्छ कम्पोजिट फंक्सन। अब यसलाई कसरी डिफाइन गर्ने त भन्दा if f such that a tends to b be a function defined by y equal to f of x where x belongs to a and y belongs to b and g such that b tends to c be another function defined by z is equals to gy where y belongs to b and z belongs to c then function from a to c defined by
G composite f, यो GOF भनेर लेखेको छ, यो भनेको G composite f x is known as composite function भनेर भनेको छ है त, composite function। अब यसो इक्जाम्पलमा x बाट y को फंक्सनलाई के भन्छ f भनेर भनेको छ र y बाट z को फंक्सनलाई के भनेको छ g भनेको छ। अब a बाट डाइरेक्ट c को फंक्सनलाई के भन्ने त GOF भनेर भन्ने है त, GOF भनेर भन्ने। यदि त्यसो नभएर a देखि b को फंक्सन g हुन्थ्यो र b देखि c को फंक्सन f हुन्थ्यो भनेपछि a बाट c को फंक्सन के हुन्थ्यो FOG हुन्थ्यो। अब यो GOF र FOG को मिनिङमा के डिफरेन्स छ त भन्दा GOF भनेको फर्स्टमा f त्यसपछि g, भनेपछि फंक्सन f इज फलोड बाइ g भनेको, र FOG को मिनिङ चाहिँ के त भन्दाखेरि फर्स्टमा g त्यसपछि f, भनेपछि फंक्सन g इज फलोड बाइ f भनेर भनेको। अब यहाँ यससँग रिलेटेड केही क्वेशनहरु डिल गरौँ। सम क्वेशन रिलेटेड विथ कम्पोजिट फंक्शन भनेर भनेको छ। अब क्वेशन नम्बर 1 मा चाहिँ f such that a tends to b and g such that b tends to c are two functions defined as f is equals to 1 1 2 3 3 1 4 2 and g is equals to 1 2 है त 1 2 2 3 3 1 4 2 है त। अब find GOF and FOG by using arrow diagrams where ABC are equal set भनेर भनेको छ। ABC चाहिँ के हुन्छ तीनवटा इक्वल सेट हुन्, यो चाहिँ यहाँ गिभन छ, यो चाहिँ के छ मेन कुरा गिभन छ। अब यहाँ ABC लाई चाहिँ अब सेट को फर्ममा लेखेको छ। अब A को एलिमेन्ट्सहरु फर्स्टमा A को एलिमेन्ट्सहरु 1 2 3 भयो, 1 2 3 4। अब A को एलिमेन्ट्स 1 2 3 4 भइसकेपछि सबैको एलिमेन्ट के हुने भयो 1 2 3 4 नै हुने भयो। अनि A को एलिमेन्ट 1 2 3 4, B को पनि 1 2 3 4, C को पनि कति भयो 1 2 3 4 भयो। अब A बाट B मा जाँदा फेरि अब 1 कहाँ गएको छ 1 1 बाट 1 मा गएको छ, 2 चाहिँ अब 2 चाहिँ कतिमा गएको छ 3 मा गएको छ, 3 फेरि 1 मा गएको छ, 4 कतिमा गएको छ 2 मा गएको छ। अब फाइनल्ली चाहिँ B बाट C मा जाँदा फेरि 1 चाहिँ कतिमा गएको छ 2 मा, 2 3 मा, 3 चाहिँ 1 मा र 4 कतिमा गएको छ 2 मा गएको छ। अब हाम्रो A बाट C चाहिँ फंक्सन कसरी डिफाइन गर्ने त भन्दाखेरि 1 फाइनल्ली कतिमा पुग्यो, भनेपछि 1 फर्स्टमा 1 बाट 1 मा गएर कतिमा पुग्यो 2 मा गयो, भनेपछि 1 कतिमा गयो फाइनल्ली 2 मा गयो। 2 चाहिँ कतिमा पुग्यो 2 फर्स्ट 3 मा गएर फेरि कतिमा गयो 1 मा गयो, 2 कतिमा गयो 1 मा गयो। अब 3 फेरि कतिमा गयो फर्स्टमा 1 मा गएर फेरि 2 मा गयो, 3 कति भयो 2 भयो, र 4 कतिमा गयो फर्स्टमा 2 मा गएर फाइनल्ली कतिमा गयो 3 मा गयो, अनि यो चाहिँ के भयो GOF भयो। त्यसै गरेर फेरि FOG डिफाइन गर्दा फेरि अब इक्वल सेट हो, त्यही भएर मैले यहाँ सेटको नाम लेखेन, लेख्दा पनि हुन्छ। अब इक्वल सेट 1 2 3 4 यो भयो फर्स्टमा, सेकेन्डमा पनि 1 2 3 4 र थर्डमा पनि कति भयो 1 2 3 4। अब G मा के छ फर्स्टमा G फंक्सन कसरी गएको छ 1 बाट 2 मा गएको छ, 2 बाट 3 मा, 3 बाट 1 मा, 4 बाट 2 मा गएको छ, र फाइनल्ली फेरि कति गएको छ 1 1 मा गएको छ, 2 3 मा गएको छ, 3 1 मा गएको छ, 4 कतिमा गएको छ 2 मा गएको छ। भनेपछि हाम्रो FOG चाहिँ के हुने भयो 1 3 मा गयो फाइनल्ली, 1 चाहिँ फाइनल्ली कतिमा गयो फर्स्टमा 2 मा गएर 2 बाट कतिमा गयो 3 मा गयो, 2 चाहिँ फाइनल्ली 1 मा गयो, 2 चाहिँ फर्स्टमा 3 मा गएर फाइनल्ली 1 मा गयो, 3 चाहिँ 1 मा गयो, 4 चाहिँ कतिमा गयो 3 मा गयो। भनेपछि यसरी चाहिँ FOG र GOF निकाल्ने। अब नोट भनेर लेखेको छ, मैले अलरेडी भनिसके GOF implies that function f is followed by g भनेको, त्यो भनेको फर्स्टमा f को अपरेसन त्यसपछि g को अपरेसन भनेको, र f composite g implies that function g is followed by f भनेको, त्यो भनेको फर्स्टमा g को अपरेसन त्यसपछि f को अपरेसन। आजको क्लास यति नै। तपाईलाई आजको क्लास कस्तो लाग्यो? यो क्लासको बारेमा कुनै प्रतिक्रिया, तपाईको केही सल्लाह सुझाव भए कमेन्ट सेक्सनमा लेख्नु होला, र तपाईको फ्रेन्डसँग चाहिँ यस कुरालाई शेयर गरिदिनुस् र यस च्यानललाई सब्स्क्राइब लाइक गरिदिनुस्। हस्त धन्यवाद।